विशेष गरी लिम्बूहरुको मन्दोमको उत्पत्तिको स्थल र हाम्रो लिम्बूहरुको सभ्यताको क्रम चाहिँ ताप्लेजुङको विभिन्न ठाउँहरुमा चाहिँ त्यस त्यो सभ्यताको क्रमहरुको अवशेषहरु अहिले पनि पाइन्छ जुन आस्था छ त्यो आस्थाको शक्ति भनेको त मुकुमलुङको शक्ति हो नि वास्तवमा मुकुमलुङ भनेको चाहिँ त्यहाँनिर जुन एउटा मुकुम भन्ने खालको शक्ति लुङ भनेको ढुङ्गा हैन त्यो ढुङ्गा भएको एउटा शक्ति अथवा ढुङ्गा भएको एकदमै त्यो चाहिँ डाँडालाई वास्तवमा हाम्रो लिम्बूहरुले चाहिँ वास्तवमा लुङ नै भन्ने चलन छ त्यो भनेको ठूलो चाहिँ एउटा क्रे ढुङ्गा ठूलो एउटा क्रे डाँडा त्यो सबै डाँडा नै एउटा शक्तिको चाहिँ स्थल हो भन्ने खालको हाम्रो जुन लिम्बूहरुको आम बुझाइ छ सेवारो आज विशेष गरी ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका यो ऐतिहासिक ठाउँ ताप्लेजुङको मुकुमलुङ युमा माङ्गिम कोकमाको फेदीमा हाम्रो याक्थुङ लिम्बूहरूको ऐतिहासिक पृष्ठ याक्थुङ लाजे अर्थात् लिम्बुवान यो ठाउँ चाहिँ विशेष गरी ऐतिहासिक ठाउँ पहिले आजभन्दा धेरै अगाडि लिम्बुवान भूमि हुँदाखेरि यस ठाउँमा चाहिँ साङ्लुप्ली सम्बाहाङको दरबार एरियामा गढी फुरुम्बो र यहाँका उकेन्जोङ भन्ने याक्थुङ लिम्बूहरूको ठुलो एउटा हाङ यहाँमा नाङ्गेन्जोङ लुम्बाङ यक र इम्बिरी काँवामा थावामा ताप्लीजोङ याङ्लीजोङ आगेजोङ निङ्गेजोङ यो एरियाले भनिन्छ यो क्षेत्रको विशेष मुन्दुम्मी खोज अनुसन्धान र यो मुन्दुमले के भनेको छ आजभन्दा अगाडि धेरै याक्थुङ लिम्बूहरूको चाहिँ मुन्दुमको अभियानमा मुन्दुमको सभ्यताले खोज्नुको लागि मुन्दुम्बित कलाकार र याक्थुङ लिम्बूहरूको साहित्यकार र यहाँका आदिवासी जनजातिहरूको आईएलओ 169 आधारको भूमि संरक्षणको लागि खोज अनुसन्धान गर्ने आदरणीय दाई राम मादेन र आदरणीय दाई यासिली यङ ताप्लेजुङ फुङलिङमा आउनुभएको छ विशेष गरी यो हाङदेवाको सिद्धि पोखरी मासतिर अहिले हामी छौँ उहाँहरू मुकुमलुङ क्षेत्रमा चाहिँ आउनुभयो र मुकुमलुङ डकुमेन्ट्रीहरू बनाउने मुकुमलुङ किन नै हामीले खोज्नुपर्ने र मुकुमलुङले वास्तव के हो र मुन्दुमको बारेमा पनि खोज्नुभएको छ तपाईँहरूले जानकारी स्वरूप मुन्दुमले के भनेको छ भने मुकुमलुङ भनेको सावा याहाङहरूको चाहिँ कोकमसाम भनिन्छ जब आफ्नो शरीर अङ्गले उठाउँदाखेरि आमुकको मुकुमलुङ बोगो आहङ्ग हाङ्गाप्लुङ बोगो आमुकको आगप्लुङ बोगो सावागे यङ बोगी सावागे यकुङ बोगिरो भनेर यवाहरूले चाहिँ थाँचिङमा गर्दाखेरि त्यो मुन्दुमले वाचन गरिन्छ तर त्यो शब्दले चाहिँ आजभोलि अपभ्रंश भएर त्यो मुकुमलुङ कोकमालाई चाहिँ धेरै नामहरूले चिनाएको छ धेरैले चिनाउँदा भए पनि विशेष गरी याक्थुङ लिम्बूहरूको शक्तिको पीठको रूपमा चाहिँ मुकुमलुङ भने मान्ने भनेर अहिले आउनुभएको छ मुकुमलुङ डकुमेन्ट्री खोज्नुको लागि हाम्रो आदरणीय दाई राम मादेन र हाम्रो कलाकार मुन्दुम्बित साहित्यकार र इतिहासकार उहाँ चाहिँ धेरै अगाडि हामी सबै दर्शकहरूलाई चाहिँ हामीले सहयोग गरेको थियौँ उहाँ धेरै बिरामी रोगी भए पनि आफ्नो सास रहन्जेलसम्म लिम्बुवान क्षेत्रमा चाहिँ मुन्दुम खोज्ने यहाँका चाहिँ तपाईँको ऐतिहासिक हाम्रो याक्थुङहरूको सभ्यता मुन्दुमहरू चाहिँ के छ त्यसले बचाउनु पर्छ भनेर यासेली यङ हुन्छ आदाङबा तुतुगेन तुम्याङ यासेली आदाङबे सेवारो कनाइन अनिके कनमे इन ताङसाङ अनलाइन मिडिया ओजन केरेकला आदाङभङ सेवारो राममादे आदाङ विशेष गरी पहिले तगाङ चाहिँ यासिली दै यो ताप्लेजुङ क्षेत्रमा चाहिँ तपाईँ विशेष मुकुम्नु आउनुभयो के कारणले आउनुभयो आज चाहिँ विशेष यो यसपटक चाहिँ ताप्लेजुङ मेरो दोस्रो आफ्नो बाल्यावस्थादेखि विशेष गरी लिम्बूहरूको मन्दुमको उत्पत्तिको स्थल र हाम्रो लिम्बूहरूको सभ्यताको क्रम चाहिँ ताप्लेजुङको विभिन्न ठाउँहरूमा तथापि पछिल्लो समयमा चाहिँ हाम्रो आफ्नो मौलिक सभ्यताको
स्थानहरू आस्थाको स्थलहरू हाम्रो मानेर पुजेर ल्याएको देवस्थलहरू त्यस्तै हाम्रो विभिन्न नाममा अधिक्रमित हुने क्रम जारी छ त्यसै क्रममा यसपटक चाहिँ हामी लिम्बूहरूको आस्थाको स्थल आस्थाको धरोहर मानिएको मुकुमलुङमा युमा मानको स्थानलाई चाहिँ राज्य लगायतका यहाँको गैर लिम्बूहरूले जो वर्षौँ अघिदेखि दलेल पाइलाहरूले कुल्चिरहेका छन् जो चाहिँ आयातिक पाइलाहरूले कुल्चिरहेका छन् त्यो कुल्चिएको मात्रै होइन नामै परिवर्तन गरेर अहिले चाहिँ उनीहरूको आफ्नो अस्तित्व संरक्षण त्यसलाई हाम्रो अस्तित्वलाई नामित गरेर उनीहरूको आफ्नो अस्तित्वहरूलाई खोजिरहेका छन् त्यसको विरुद्धमा पनि हो र यसको यथार्थ के हो त भनेर जनसमक्ष लैजानको लागि मुकुमलुङमाको सर्ट एउटा छोटो डकुमेन्ट्री बनाउने क्रममा विशेष गरी ताप्लेजुङमा मुकुमलुङ डकुमेन्ट्रीको लागि अब यता हाम्रो जुन मुकुमलुङको डकुमेन्ट्री लेखक र अहिले अभियन्तामा सुरुदेखि धेरै मुकुमलुङ आन्दोलन सहयोग गर्नुभयो विशेष गरी अस्ति आन्दोलनमा आउनुभयो हाम्रो कुराकानी तपाईँको थोरै मात्रै भयो आज चाहिँ विशेष गरी यो मुकुमलुङ नै डकुमेन्ट्री बनाउनु पर्ने र मुकुमलुङ नै फेरि पुरानो नामले नै स्थापित बनाउनु पर्छ भनेर आउनुभयो रामदै यो वास्तविकमा सत्य चाहिँ के रहेछ तपाईँको यो यसमा लाग्नुको लागि यसमा के छ भने वास्तवमा हामी पहिलेदेखि नै यो मुकुमलुङ हुनुपर्छ भन्ने खालको अभियन्ता एक प्रकारले यो सबै याकुङ लिम्बूहरूले चाहिँ यो आवाजलाई बुलन्द गर्नुपर्छ र यसलाई मुकुमलुङ स्थापित गर्नुपर्छ यसलाई फेरि पुनर्स्थापित गर्नुपर्छ यसमा चाहिँ हामीलाई के लाग्यो भने पहिले यो ठाउँमा यो ठाउँको मुख्य आदिवासी यहाँको लिम्बू याकुङ उनीहरूले यो ठाउँ गाउँ ठाउँको नामहरू उनीहरूले राखेका छन् र यहाँको उनीहरूको देवस्थलहरू पनि उनीहरूकै गाउँ ठाउँको उनीहरूकै भाषाबाट राखेका छन् राखेका थिए तर पछिल्लो कालान्तरमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो जब भाषिक अतिक्रमण यो खस्करण जब नेपालमा भाषा प्रवेश गर्यो त्यो प्रवेशसँगै चाहिँ वास्तवमा हाम्रो गाउँ ठाउँको नामहरू पनि परिवर्तन हुँदै गयो हामीले मान्दै आएको जति पनि देवस्थलहरू छ त्यो पनि परिवर्तन हुँदै आयो त्यसको मतलब के छ भने यो चाहिँ के छ भने सांस्कृतिक अतिक्रमण भाषिक अतिक्रमण त्यो खालको कुरा हुँदै आयो त्यो कुरा चाहिँ वास्तवमा पञ्चायतमा र त्यो राणाकालमा चाहिँ त्यो कुरा चाहिँ राज्यले कानुनै बनाएर पनि त्यो खालको अतिक्रमण गरेको थियो तर डेमोक्रेसी आइसकेपछि चाहिँ डेमोक्रेसीमा चाहिँ जुन अतिक्रमण पहिले भएको थियो अब चाहिँ त्यो जुन निरङ्कुशतामा चाहिँ त्यो एक प्रकारले आफ्नो भाषा लाग्ने संस्कृति लाग्ने त्यो खालको कुरा राज्य पक्षबाट हुन्थ्यो तर प्रजातन्त्र आइसकेपछि चाहिँ त्यो खालको जुन अतिक्रमणको कुरा लाग्ने कुरा छ जुन राज्य पक्षले त्यो खालको लाग्ने कुरा छ प्रजातन्त्रमा त्यो हुनु हुँदैन भन्ने हो त्यसले गर्दाखेरि पहिले जसरी यो राणाकालमा पञ्चायतकालमा त्यो खालको अतिक्रमणहरू भएको थियो कानुनी रूपमा त्यो खालको कुरा चाहिँ अब त्यो हुनु हुँदैन र पहिले जुन खालको कुराहरू थियो जुन खालको उनीहरूले त्यो मान्दै आएका थिए उनीहरूले भन्दै आएका थिए त्यो खालको कुराहरू स्थापित गर्नुपर्छ र त्यो स्थापित गर्नु भनेको उनीहरूको पहिचान चाहिँ पहिले जे थियो त्यो पहिचान चाहिँ उनीहरूको स्थापित गर्नुपर्छ त्यो स्थापित गर्नु राज्यको पनि दायित्व हो त्यो दायित्वलाई सम्झेर चाहिँ अहिले हामीले के गर्न खोजेका छौँ भन्दाखेरि विशेष गरी यो मुकुमलुङमाको सन्दर्भमा चाहिँ अहिले राज्यले अब मुकुमलुङमालाई जुन पाखीभरा भन्ने पाखीभरा क्षेत्र विकास समिति पनि गठन गरेको छ त्यो गरेर कानुनी रूपमा यसले चाहिँ अब एक खालको अतिक्रमणको कानुन बनाएको छ अहिले हामी यो चाहिँ के गरिरहेछौँ भने यो डकुमेन्ट्री चाहिँ यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जो चाहिँ सरकारकै संयन्त्र हो सरकारकै निकाय हो त्यो निकायकै तर्फबाट चाहिँ हामीले यो डकुमेन्ट्री हामीले यो किन बनाउन लागिरहेछौँ सरकारको एकातर्फ पहिलेदेखि जुन गर्दै आएको थियो तर डेमोक्रेसीमा चाहिँ अब त्यस्तो खालको हुनुहुँदैन उनीहरूको उत्थान उनीहरूको विकासको लागि चाहिँ सरकारले फेरि त्यस्तो खालको संयन्त्रहरू पनि खडा गरेको छ र त्यो खडा गर्नुको पछाडि चाहिँ के थियो भन्दाखेरि पहिले चाहिँ उनीहरूलाई जसरी उत्पीडनमा पारिएको थियो उत्पीडनबाट मुक्त गराउनको लागि चाहिँ सरकारले त्यस्तो खालको संयन्त्रहरू जुन बनाइदियो त्यो भनेको आदिवासीहरूको लागि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान होइन उनीहरूले 59 आदिवासी जनजाति जनजातिहरूलाई चाहिँ आदिवासी जनजातिको रूपमा सूचीकृत गरेको छ त्यो मध्ये लिम्बू आदिवासीहरू पनि पर्छ र उनीहरूको
उत्थान र विकास गर्ने खालको काम चाहिँ सरकारको सभ्यताको रूपमा अहिले आदिवासी जनजाति प्रतिष्ठान पनि छ हैन त्यो प्रतिष्ठानको तर्फबाट अहिले लिम्बुहरुको चाहिँ यो आस्थाको स्थल चाहिँ मुकुमलुङ हो यो मुकुमलुङ चाहिँ के रहेछ अब यसको यथार्थ कुरा हैन यो पाथिवरा हो वा यो मुकुमलुङ हो भन्ने खालको कुरा चाहिँ हामीले अध्ययन अनुसन्धान गर्ने र त्यो अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ यसको यथार्थ के हो त्यो खालको कुरा चाहिँ आम चाहिँ दर्शकहरू आम जनसमुदायको बिचमा अनि रामदेव जुन अहिले यहाँको जुन सरकार पक्ष यहाँको जनताहरू केहीलाई चाहिँ यत्रो अन्तर्राष्ट्रिय राष्ट्रिय दर्शनार्थीहरू छ यात्रीहरू छ यिनीहरू चाहिँ पाथिवरा भनेर चाहिँ आएको हो मुकुमलुङ आयो भने चाहिँ शक्ति पनि जान्छ अनि त्यो पाथिवरा भन्ने तीर्थयात्री पनि घट्छ तपाईँहरूले यो आन्दोलन रोक्नुहोस् भनेर चाहिँ एक खालको यहाँका मान्छेहरू र सरकार पक्ष लागेको छ त्यो चाहिँ तपाईँले वास्तवमा त्यस्तो हुन्छ कि कस्तो हुन्छ तपाईँले चाहिँ यहाँका आम यो ताङसाङ अनलाइन मिडिया हेरिरहने दर्शकहरूले चाहिँ तपाईँले चाहिँ क्लियर आफ्नै विचार तपाईँको अभियान त सुरुदेखि अहिले तपाईँको यसै शब्दमा चाहिँ तपाईँले जोडिदिनुहोस् अहिले मुकुमलुङ पक्षमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा छ अन्तर्राष्ट्रियसम्म मुद्दा लाउने लाएको छ भन्ने चाहिँ उनीहरूले ढाँटेको छैन भन्ने चाहिँ यहाँको हल्लाहरू छ त्यो चाहिँ तपाईँले क्लियर राखिदिनु न यो कुरा चाहिँ यस्तो हो जस्तो अहिले पाथिवरा जुन अहिले भनिएको छ पाथिवराको शक्ति भनेको चाहिँ त्यो डाँडाको शक्ति हो त्यो डाँडामा जुन खालको जुन के अरे जुन आस्था छ त्यो आस्थाको शक्ति भनेको त मुकुमलुङको शक्ति हो नि वास्तवमा मुकुमलुङ भनेको चाहिँ त्यहाँनिर जुन एउटा मुकुम भन्ने खालको शक्ति लुङ भनेको ढुङ्गा होइन त्यो ढुङ्गा भएको एउटा शक्ति अथवा ढुङ्गा भएको एकदमै त्यो चाहिँ डाँडालाई वास्तवमा हाम्रो लिम्बुहरूले चाहिँ वास्तवमा लुङ नै भन्ने चलन छ त्यो भनेको ठुलो चाहिँ एउटा के अरे ढुङ्गा ठुलो एउटा के अरे डाँडा त्यो सबै डाँडा नै एउटा शक्तिको चाहिँ स्थल हो भन्ने खालको हाम्रो जुन लिम्बुहरूको आम बुझाइ छ त्यो बुझाइको जुन शक्ति हो त्यो शक्ति त जे छ त्यो त पाथिवरा हुँदा पनि छ त्यो त मुकुमलुङ हुँदा पनि छ भनिसकेपछि अब मुकुमलुङको हिसाबले पनि अब त्यसलाई स्थापित गर्न गरेर लगेर पनि त त्यसलाई के भन्छ एक प्रकारले अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा त्यसलाई स्थापित गर्न सकिन्छ नि त पाथिवरा भन्दाखेरि मात्रै स्थापित गरिदियो हो र पाथिवरा भाषा प्रयोग गर्दाखेरि मात्रै स्थापित हुने हो र अहिले संसारमा जस्तो भनौँ न चाइनामा त्यत्रो धेरै चाहिँ पर्यटकहरू जान्छ अन्य मुलुकहरूमा पनि त्यस्तो धेरै चाहिँ पर्यटकहरू जस्तो थाइल्यान्डमा पर्यटकहरू जान्छ त्यो पर्यटकहरू जाने भन्दाखेरि चाहिँ नेपाली भाषामा खस भाषामा राख्दाखेरि मात्रै यदि प्रख्यात हुने हो भने त खस भाषामा राख्दाखेरि मात्रै हुन्थ्यो नि त होइन त्यसले गर्दाखेरि जुनै भाषामा राख्दा पनि हुन्छ तर के छ भने राज्य पक्षले के गर्छ भन्दाखेरि चाहिँ आफ्नो भाषा आफ्नो संस्कृति आफ्नो धर्मलाई मात्रै अगाडि बढाउनको लागि त्यो जुन गरिराखेको छ त्यस्तो हिसाबले मात्रै यो के भन्छ शक्ति फिट हुने होइन होइन मुकुमलुङ राख्दाखेरि पनि शक्तिपीठको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने खालको कुरा चाहिँ वास्तवमा राज्य पक्षले सोच्नु पर्ने हो तर यो चाहिँ भाषिक र सांस्कृतिक अतिक्रमण गरेर जुन गरिराखेको छ त्यो हिसाबले मात्रै चाहिँ एउटा पर्यटकीय स्थल बन्छ सांस्कृतिक स्थल बन्छ धार्मिक स्थल बन्छ भन्ने खालको कुरा त औपनिवेशिक कुरा हो नि त यो औपनिवेशीकरण लाग्ने भन्ने खालको कुरा र मान्छे आम मान्छेहरूलाई चाहिँ औपनिवेशिक खालको कुराबाट मात्रै उनीहरूलाई चाहिँ के भन्छ कज्याएर राख्नको लागि अगाडि बढाउन सकिन्छ भन्ने खालको हिसाबले मात्रै त्यो भाष्य निर्माण गरेर अगाडि बढ्नु चाहिँ राज्य पक्षले गर्नु हुँदैन भन्ने खालको कुरा हो वास्तवमा होइन त्यसको रियल कुरा त मुकुमलुङ यदि हो भने त राज्य पक्षले मुकुमलुङकै हिसाबले अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा हो त्यो चाहिँ यसले गर्दाखेरि उसले पाथिबाट राख्दाखेरि मात्रै अगाडि बढ्ने मुकुमलुङ हुँदाखेरि यसको घट्ने भन्ने खालको कुरा चाहिँ राज्य पक्षले गर्ने कुरा हो त्यो चाहिँ हिन्दूकृत मानसिकताबाट गरिने कुरा हो अनि तपाईँ जुन अलिकति लिम्बुहरूमा पढा लेखा विद्वानहरू चाहिँ अहिलेसम्ममा मैले व्यक्तिगत बुझेँ अब पढ्नेहरू अलिकति विद्वान यसो धनी मनीहरू चाहिँ के हुन्छ भन्दाखेरि युके जाने लौर गिर्ने यो लिम्बुहरूको सभ्यता याक्थुङहरू चाहिँ त्यति काम दिँदैन लिम्बुहरूको त भन्ने अभियान छ तपाईँ चाहिँ त्यत्रो अब धेरै पढ्नुभयो
धेरै अध्ययन गर्नु लिम्बूहरूमा निकै उच्च लेभलमा पुग्नु फेरि तपाईँ चाहिँ फेरि यहाँ लिम्बूहरूकै पुरानो कल्चर ऐतिहासिकहरू चाहिँ खोज्दै खोजेर हिँड्नुभयो तपाईँ जागिरतिर लाग्नु भएन त्यो चाहिँ के कारण तपाईँको चाहिँ अहिले यस्तो यस्तो हो वास्तवमा चाहिँ अब यो के छ भने यथार्थ कुरा के हो भन्ने आएको कुरा चाहिँ हामी मानव भएर यथार्थ कुरै गर्नुपर्छ अहिले हामीले चाहिँ के छ भन्दाखेरि जुन राज्यले स्थापित गरेको जुन मूल्य मान्यता छ त्यसको पछाडि लाग्दाखेरि चाहिँ अब मान्छेहरूले त्यो अलिक राम्रो मान्ने जस्तो ऊ चाहिँ राम्रै बाटोमा हिँडेको छ भन्ने खालको जस्तो होइन तर यो राज्य चाहिँ कसरी अगाडि बढेको छ राज्य कसरी सञ्चालन भयो भन्ने खालको हिसाबले पनि हामीले हेर्नुपर्छ जस्तो लामो समयसम्म अहिले आधुनिक नेपालको निर्माणसँगै चाहिँ के भयो भन्दाखेरि चाहिँ जस्तो आधुनिक नेपालको निर्माणको कुरा गर्दा 250 वर्षको अवधिको अवधिलाई हामीले हेर्नुपर्ने हुन्छ होइन 250 वर्षको अवधिमा चाहिँ यहाँ चाहिँ एक प्रकारले हिन्दू वर्ण व्यवस्था अनुसार नेपालको राज्य संरचना सञ्चालन भयो होइन सबै संयन्त्रहरू त्यो हिसाबले अगाडि बढे सबै नियम कानुनहरू त्यो हिसाबले अगाडि बढे त्यो अनुसारले हामी अगाडि बढ्यौँ भने चाहिँ त्यसमा अवसरहरू पनि प्राप्त हुने अथवा त्यसमा चाहिँ सही बाटोमा हिँडेको जस्तो खालको हुने तर त्यो गर्दाखेरि चाहिँ अन्य यहाँको ठुलो समुदाय जो गैर चाहिँ हिन्दूहरू छन् होइन हिन्दू वर्ण व्यवस्थामा आधारित व्यक्ति मान्छे मानिसहरू समुदायहरू छन् होइन उनीहरूको चाहिँ अब सबै कुराहरू गुमेको छ त्यो गुमेको खालको कुराहरू चाहिँ अब कुरा गर्दाखेरि चाहिँ एकदमै तल्लो लेभलको खालको कुरा गर्यो अथवा यो कुरा गर्न नहुने खालको कुरा गर्यो भन्ने खालको कुराहरू पनि आम मान्छेले सम्झिन्छ तर वास्तवमा सामाजिक समाजलाई हेर्ने हो भने चाहिँ त्यो खालको कुरा चाहिँ अहिले आएर चाहिँ गलत हो जस्तो खालको लाग्छ मलाई चाहिँ होइन किन भन्दाखेरि धेरै ठुलो समुदाय चाहिँ राज्यको सेवा सुविधाबाट राज्यको पहुँचबाट बाहिर छ त्यसले गर्दाखेरि राज्यले त वास्तवमा सबै आम जनतालाई आम नागरिकलाई आम जनसमुदायले हेर्नुपर्ने दृष्टिकोण त समान ढङ्गले हेर्नुपर्ने हो नि त त्यो समान ढङ्गले हेर्ने खालको वातावरण तयार भयो भने पो राज्य त वास्तवमा साँच्चै चाहिँ लोक कल्याणकारी राज्यको हिसाबले अगाडि बढेको रहेछ भन्ने खालको हिसाबले सबै हिसाब त्यो हिसाबले वास्तवमा बुझ्ने हुन्छ र सबैको चित्त पनि बुझ्छ त्यो खालको हिसाबले नचलेको हुनाले पनि अब बुझेको मान्छेहरूले चाहिँ अब यो मुलुक कसरी चल्नुपर्छ भन्ने खालको सन्दर्भमा चाहिँ अब यो समानताको आधारमा समावेशिताको आधारमा सबै जात जाति सबै समुदायलाई चाहिँ राज्यले एउटै नजरले हेर्नुपर्छ भन्ने खालको हिसाबले हिँड्ने क्रममा मात्रै हामीले यो खालको कुरा गरेको होइन त्यसले गर्दाखेरि एउटा के अरे स्वतन्त्र र जो मान्छे चाहिँ एकदम न्यायप्रेमी व्यक्तित्वहरू छन् होइन न्यायप्रेमी चाहिँ जनसमुदायहरू छन् उनीहरूले सोच्ने कुरा नै यही नै हो होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्छ त्यो हिसाबले पनि मलाई चाहिँ यो सेक्टरमा अलिकति काम गर्नुपर्छ भन्ने खालको हिसाबले योगदान दिनुपर्छ भन्ने आइयो अब फेरि एकछिनमा भेट्नेछौँ आदरणीय यासिली दाई यो मुकुमलुङ आन्दोलन नै गर्नुपर्छ र मुकुमलुङ नै हुनुपर्छ भनेर जुन अभियन्तामा हुनुहुन्छ डकुमेन्ट्री बनाउनुहुन्छ तपाईँ धेरै फिल्मी क्षेत्रहरू भिडियोहरू बनाउनुहुन्छ फिल्मी क्षेत्रमा लागिराख्नुहुन्छ कलाकार मान्छे भएर पनि फेरि यो आन्दोलनमा उमेर मुकुमलुङ नै ल्याउनुपर्छ भनेर अभियानमा हिँड्नुभयो यो वास्तविक चाहिँ मुकुमलुङ नै हुनुपर्छ भन्ने तथ्य चाहिँ के छ मिठो प्रश्न सोध्नु पहिलो कुरो त कलाकार हुनुभन्दा पहिला उनीहरूले अहिले भ्रम हामीलाई के दिएको छ तमोर तमोर नै हो मुकुमलुङमा होइन पाथिबाटै हो यदि पाथिबाट बनाइएन भने त्यसको शक्ति पनि जान्छ पर्यटक पनि घट्छ भन्नु त तमोरलाई थावामा भन्यो भने पानी सुक्छ भन्नु जस्तो होइन थावामा नै भए पनि पानी त त्यही बगिरहने हो नि शक्ति त त्यही हो नि तर यथार्थ त्यसको नाम त थावामा हो होइन जहाँसम्म तपाईँको प्रश्न म कलाकार भएर कलाकार भए हुनुभन्दा पहिला त म एउटा व्यक्ति हुँ व्यक्ति मध्येको लिम्बू हुँ लिम्बुवान भित्रको एउटा सन्तान हुँ
एउटा सन्त थियो तसर्थ यहाँको यथार्थता नै बचेन भने मैले कलाकारिता गर्नुको के अर्थ हामीलाई के बुझाइयो भने हिजो पढाउँदाखेरि सिद्धान्तको साइनोले रगतको साइनोलाई कहाँ छ भने हाम्रो दिमागमा जसरी अहिले पार्टी भएर भएन भने त्यसको शक्ति जान्छ भनेर भनिँदैछ मुकुमलुङमा भए पनि शक्ति जान्छ भनेर भनिँदैछ हिजो हामीलाई देश रहेन भने नेपालै रहेन भने हामी कहाँ रहन्छौँ भनेर हामीलाई पढाइयो गीत पनि त्यसरी गाउनु नेपाली हामी रहला कहीँ नेपाली नभए यस्तो गीतहरू गाउनु यो अहिले म ताप्लेजुङ जिल्लाको हाङदेवा यो ठाउँमा छु भोलि यो ठाउँ हाङदेवा नरहन सक्छ अहिले हिजो हाङदेवा थियो अहिले त कुमलुङमा गएको यो नेपाल भोलि नरहन पनि सक्छ भोलि इन्डिया जाला ए चाइना जाला अरू देशले ओपनिस बनाउला तर पनि मेरो अस्तित्व मेरो यथार्थता मेरो धरातल मेरो माटो त यही रहनु पर्छ नि मेरो संस्कृति त यही रहनु पर्छ नि म जुनसुकै देशको नागरिक भए मेरो नाम त त्यही रहनु पर्छ नि कमसेकम त्यसरी मेरो नाममाथि धावा बोलिदियो भने त मेरो कलाकारिता गाउँ मेरो इतिहास त्यसो बोल्ड भएर म अहिले त्यसमा छु देश रहे पनि नरहे पनि म लिम्बू मेरो च्याब्रुङ मेरो केलाङ मेरो हप्पारे मेरो सम्पूर्ण यहाँ बजे भने त चाइनाको नागरिक देश भनेको माटो भनेको त यो मान्छेले सुन्दाखेरि यसलाई अनौठो सुन्न सक्छ यो त देशद्रोही भनेर पनि मलाई भन्न सक्ला तर यो माटो अहिले नेपालमा छ भोलि नेपालमा नरहन पनि सक्छ अहिले ताप्लेजुङमा छ भोलि यो अर्कै जिल्लाको पनि भन्न सक्छ माटो यसको धरातल भूगोल अझ मुन्दुमले भन्छ यो सम्पूर्ण चिजै यथार्थ रहँदैन यसको निश्चित आयु छ निश्चित समय छ यो चाहिँ जहिले तहिले के अरे चलायमान हुन्छ मुन्दुमले त के भन्छ भने यो सृष्टि नै यसरी रहँदैन भन्छ कि मुन्दुमको खास त्यसको दर्शन हिजो वैज्ञानिकहरूले पत्ता लागेको थियो कि किन यो पृथ्वी हुन्छ तर मुन्दुमले पहिल्यै पत्ता लगाइसकेको थियो र यो चाहिँ चलायमान रहन्छ र यो स्थिर रहँदैन भन्छ माटो स्थिर रहोस् नरहोस् तर म जहाँसुकै जुनसुकै देशमा बस्छु तर मेरो संस्कार मेरो संस्कृति मेरो यथार्थता मेरो धरातल र मेरो इतिहास बाँच्नुपर्छ तसर्थ मैले बिजनेस गरे पनि एउटा कुरा या कलाकारिता गरे पनि एउटा कुरा जे गरे पनि मेरो इतिहास बस्नुपर्छ कलाकारिता सँगसँगै मेरो मुन्दुम बस्नुपर्छ भन्ने हिसाबले नै मेरो कलाकारिता सँगसँगै मेरो मुकुमलुङ यथार्थता रहनुपर्छ मुकुमलुङ अन्त्यमा जुन ठ्याक्कै तपाईँ उल्टो लाग्नुभयो स्थानीय तहको माझ सबैतिर आफ्नै गाउँ गाउँमा चाहिँ भोट माग्ने आफूले चाहिँ गाउँहरू बनाउने भन्ने थियो तपाईँ चाहिँ ठक्कै उल्टो फेरि मुकुमलुङ हुनुपर्छ चुनाव भन्दा पनि भने आउनुहुन्छ अन्त्यमा चाहिँ यो ताङसाङ अनलाइन टिभी हेरिरहनेहरूले के भन्न चाहनुहुन्छ तपाईँको छोट गरीमा ताङसाङ अनलाइन यो मोकसलमा रहेर पनि आफ्नै विशेषत्व यो मैले पहिल्यैदेखि हेरिरहेको अनलाइन आफ्नै संस्कार संस्कृतिको लागि आफ्नो इतिहासको लागि बढी चलायमान छ भन्ने मैले बुझाएको ताङसाङ अनलाइन र विशेष त यसले मुन्दुमको खोज अनुसन्धानमा निकै सहयोग पुर्याइरहेको मेरो महसुस छ तसर्थ यो ताङसाङ अनलाइन यदि हाम्रो आवाजलाई हाम्रो आवाजहरू कर्कश भयो होला हाम्रो आवाजहरू तपाईँ समक्ष तपाईँको दिमागसँग बेमेल भयो होला तथापि तपाईँले यो बेमेल नै सही तर यसले भनेको सही हो कि गलत हो भनेर कमसेकम यो हेर्दै गर्नु भने तपाईँ दर्शकहरूले अनि हाम्रो आवाज यदि ठिक छैन गलत छ भने तपाईँहरूको पनि सहयोगको आवश्यकता पर्छ तल कमेन्ट गर्नुहोस् तपाईँको कमेन्ट जहिले पनि हाम्रो लागि स्वागत योग्य हुन्छ र तपाईँको कमेन्ट चाहिँ हाम्रो भविष्यको लागि एउटा मार्गदर्शक पनि हुनेछ रामदै अन्त्यमा चाहिँ हाम्रो दर्शकहरूलाई छोट गरीमा तपाईँ विचार भनिदिनुहोस् हामी मुकुमलुङ डकुमेन्ट्री जुन बनाउन आएका छौँ
यो मुकुमलुङ डकुमेन्ट्री चाहिँ वास्तवमा के रे भन्ने हो भने यसमा अब यहाँ हाम्रो मुकुमलुङ हो कि सेमुक्ति मुकुमबुङ हो कि सेमुक्ति कोकमा हो कि भन्ने खालको हाम्रो बिचमा के विवादहरू छ तर यो सन्दर्भमा चाहिँ वास्तवमा हाम्रो यो मुकुमलुङ पनि हो र सेमुक्तिबुङ पनि होला अथवा यसको धेरै नामहरू छ होइन यो बहुनामहरूको सन्दर्भमा चाहिँ हामी यसलाई अब हामी अध्ययन अनुसन्धान गरिरहेका छौँ यो बहुनामहरू छ भन्ने खालको कुरामा हामीलाई लागेको छ र यो अनुसार अब यहाँको विज्ञहरूबाट पनि हामी त्यसको केही उहाँको विचारहरू पनि यो कुरा पनि आम दर्शकहरूमा चाहिँ एक खालको एउटै मात्रै नाम मात्रै छ भन्ने खालको कुरा पनि होइन होला भन्ने खालको कुरा चाहिँ म एउटा आम दर्शकहरूलाई म यो कुरा भन्न चाहन्छु र मुकुमलुङ चाहिँ वास्तवमा भन्यो भने अब हामीले यो पाखीबारा हो अथवा मुकुमलुङ हो भन्ने खालको सन्दर्भमा चाहिँ के हो त भन्ने कुरा चाहिँ आम दर्शकहरूमा हामीले सरकारी पक्ष र गैर सरकारी पक्ष आम त्यहाँको चाहिँ विद्वत व्यक्तित्वहरू सबैको विचारहरू राखेर यसलाई चाहिँ हामी प्रष्ट गर्दैछौँ यो सन्दर्भमा हामीले गरेको जति पनि कामहरू छ यो पछि पनि उहाँहरूले पके पनि यसलाई हामी देखाउने नै छौँ त्यतिखेर पनि अब कमेन्ट होइन हामी त्यतिखेर पनि यहाँले जुन कमेन्ट गर्नुहुन्छ त्यो कमेन्ट गरेको खालको जुन कुराहरू छ त्यो खालको कुराहरूमा पनि अब यहाँले जुन पहिले जति पनि कुराहरू आएको छ त्यो खालको कुराहरूलाई पनि हामी समेटेर चाहिँ यसलाई एक खालको विश्वसनीय हामी बनाउने प्रयास गर्दैछौँ यो सन्दर्भमा चाहिँ पछि ताङसाङ अनलाइनबाट पनि हामीले केही अरू थप कुराहरू चाहिँ अगाडि ल्याउनेछौँ भन्ने खालको कुरा पनि हवस् त आज विशेष गरी आदरणीय दर्शक मित्रहरू हाम्रो ताङसाङ अनलाइन टिभी हेरिरहनुहुने दर्शक महादहरूलाई मुकुमलुङ आन्दोलन स्थापना कालदेखि उठाएको छ ताङसाङ अनलाइनले यो ताङसाङ अनलाइनले फेरि पनि मुकुमलुङ आन्दोलन उठाउने कोसिस गरेको छ तपाईँहरूको विचारलाई चाहिँ हाम्रो याक्थुङ लिम्बुहरूको विद्वान वर्ग कलाकार बुद्धिजीवी कुतु तुम्याङ यहाँका मुन्दुम साबा शिवाका यबी साबा यमा साबा शिवा साबा यमा खेदाङमाहरूले पनि यो मुकुमलुङ नै हो भनेर आवाज उठाइरहँदा यो मुकुमलुङ नै हो र फेरि पनि तपाईँहरूको छलफल बहस र कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र फेरि तपाईँहरूको सल्लाह सुझावले समेटेर अर्को क्लिप्समा तपाईँहरू भेटघाट गर्ने भन्दै आजको कार्यक्रममा बिदा हुन चाहन्छु सेवाहरू